मिठो खाना खान कसलाई मन पर्दैन र नमस्कार म हुँ शिरिश अनि हजुरलाई स्वागत छ फुड ट्रेजरमा सधैँ जस्तो आज पनि एउटा नयाँ रेसिपी भिडियो लिएर हजुरसँग उपस्थित भइसकेको छु आजको रेसिपी चाहिँ भेनिला क्रीम ब्रुले सुरु गरौँ है त इन्ग्रेडियन्टहरुको चाहिँ हाम्रो एकदम सजिलो छ हैन एकदम सजिलो इन्ग्रेडियन्टबाट एकदम मिठो डिजर्ट्स बनाउन गइरहेको छौं है त्यसमा चाहिँ हामीले 5 वटा चाहिँ लार्ज एग कुखुराको अण्डा युज गर्न गइरहेको छौं 150 ग्राम चाहिँ सुगर छ हैन धेरै नै सुगर हो किनभने डिजर्ट्स बनाउन गइरहेको छौं त्यही भएर अनि मसँग थिक एन्ड क्रीम छ 720 ml थिक एन्ड क्रीम चाहिँ युज गर्न गइरहेको छु अनि भेनिला एक्सट्र्याक्ट छ मसँग त्यो चाहिँ 1.5 टीस्पून युज गर्न गइरहेको छु अब भेनिला एक्सट्र्याक्ट नै चाहिन्छ भन्ने छैन हैन हजुरहरूले भेनिला बिन पेस्ट युज गर्न सक्नुहुन्छ अथवा होल भेनिला बिन नै लिएर आएर निकालेर युज गर्न सक्नुहुन्छ इट्स द सेम थिङ बिफोर एनीथिङ एल्स हैन सबैभन्दा सुरुमा चाहिँ हामीले बेक गर्न गइरहेको भएर 170 डिग्रीमा चाहिँ हामीले हाम्रो ओभन चाहिँ प्रिहिट गर्छौं पहिला है अनि त्यसपछि एउटा गहिरो प्यान छ हामीसँग हैन त्यसमा चाहिँ हाम्रो 720 ml चाहिँ थिक एन्ड क्रीमलाई चाहिँ हामीले बोइलिङ टेम्परेचरमा हाल्छौं है अनि यो गर्दै गर्दा हामीसँग एउटा चाहिँ बोल छ त्यसमा लार्ज एग को चाहिँ हामीले जस्ट योक युज गर्छौं है त्यसपछि मसँग भएको सुगर अल इन दे है त्यसपछि भेनिला एक्सट्र्याक्ट भेनिला एसेन्सलाई पनि राख्दिनु 1.5 ट्रिक पार्ट भनेको चाहिँ यहाँ के छ भने हामीले अन्डामा चाहिँ तातो कुराहरू चाहिँ डाइरेक्ट हाल्दाखेरि चाहिँ अन्डा चाहिँ स्क्रैम्बल एग भइदिने हैन पाक्ने हुन्छ त्यही भएर यसलाई चाहिँ हामीले स्लोली हामीले हट क्रीमलाई चाहिँ स्लोली यसमा पोर गर्दै चलाउँदै जाँदाखेरि चाहिँ अन्डा चाहिँ फर्म चेन्ज नभइकन इट विल स्टे लाइक दैट त्यो चाहिँ युज गर्न गइरहेको छ हैन यसलाई बोइल हुन दिउँ अलिकति आई विल ब्रिङ इट टु हिट अनि चिनी चाहिँ हामीले टु वे गर्न सक्छौं यसमा हालेर गरिरहेको छु मैले हैन चलाइरहेको छु यसलाई चाहिँ चिनीलाई चाहिँ क्रीममा हालेर पनि इट्स द सेम थिङ है टर्न अफ द हिट त्यसपछि हाम्रो क्रीमलाई स्लोली एकैचोटि सबै हाल्यो भने यो स्क्रैम्बल बन्छ है मजाले चलायौं तातो क्रीमले चाहिँ चिनी पनि मेल्ट भयो है त्यसपछि अन्डा पनि हाम्रो यसको फर्म चेन्ज नभइकन रेडी टु बेक छ यो ओभनमा बेक गर्दाखेरि चाहिँ यसको टेक्निक चाहिँ के छ भने यो सेरामिक हाम्रो बोल छ जुन चाहिँ ओभन चाहिँ प्रुफ छ हैन जुन बाहेक त्यही सेरामिक बोलले पनि फुट्ने हुन्छ त्यही भएर ओभन प्रुफ चाहियो त्यसलाई चाहिँ यस्तो गहिरो भाँडामा यसरी राखेर अब यो पोर गर्दाखेरि चाहिँ यसबाट झर्ने चान्स हुन्छ त्यही भएर मैले चाहिँ जग जस्तो मा हालेर हैन मजाले अलिकति माथिसम्म पुरै हैन किनभने लास्टमा हामीले यसलाई चाहिँ फिनिश गर्दाखेरि चाहिँ चिनी राखेर माथि क्रस्ट बनाउँछौं हैन जस्ट टु द टप त्यही है यसमा चाहिँ हामीले चाहिँ वाटर बाथ है यो गहिरो ट्रेमा राख्नुको रिजन चाहिँ यसलाई चाहिँ अलिकति
आधी जस्तो अल द वे अप पनि हैन थोरै तल किनभने तलबाट बर्न नहोस् तर हाम्रो चाहिँ बेसिकली हामीले कस्टर्ड नै बनाएको हो यसलाई हैन अनि यो कस्टर्ड यसो बनाउँदाखेरि चाहिँ भित्र मजाले कुक होस् तर यसको फर्म पनि चेन्ज नहोस् हैन काइन्ड अफ जेली जस्तो के सेट यसरी पानी हालिदिन्छौँ अब यो हाम्रो जान्छ ओभनमा 170 डिग्रीमा प्रिहिट गरेको ओभनमा चाहिँ फर 35 मिनट अनि भाडो अनुसार हुन्छ हैन कहिलेकाहीँ चाहिँ 35 मिनट भन्दा माथि लाग्न नै सक्छ त्यो चाहिँ म 35 मिनट पछि नै तपाईलाई देखाउँछु है गोज इन द ओभन 35 मिनट चाहिँ हाम्रो यो चाहिँ ओभन बेक भएपछि हैन वाटर बाथमा चाहिँ यस्तो गल्ल हल्का यसरी सेक गर्दाखेरि पुरै हैन कि हल्का यो वेबल चाहिँ हल्का हल्का वेबली टाइपको हुन्छ हैन अब यो स्ट्रेट अवे हामीले सर्भ गर्न सक्दैनौँ नर्मल्ली चाहिँ यो बनाएर चाहिँ हामीले ओभरनाइट राखेर यसलाई कम्प्लिटली चिसो बनाएर मात्र सर्भ गर्छौँ अब तुरुन्तै चाहिन्छ भने चाहिँ 4 आवर्स एटलिस्ट 4 आवर्स चाहिँ हामीले फ्रिजमा राख्छौँ यसलाई त्यसपछि यसलाई फिनिस गर्छौँ यो चाहिँ हाम्रो अब फ्रिजमा जान्छ है 4 घण्टा चाहिँ हाम्रो फ्रिजमा गएको चाहिँ यो हामीले बनाएको कस्टर्ड हैन यो चाहिँ कस्तो मजाले सेट भइसक्यो कि अब यस्तो हल्लाउँदैन हल्लिँदैन हैन अनि मजाले कोल्ड भएको छ अब यसलाई हामीले के गर्छ भने मसँग एउटा चाहिँ ग्यास टर्च छ हैन अनि यो माथि चाहिँ फेरि सुगर सबैतिर स्प्रिङ्कल गरेर हैन मजाले सबैतिर चाहिँ जाओस् यो हैन सबैतिर फैलोस् त्यसपछि यसलाई बर्न गर्छौँ टर्चले हैन हामीले एकैछिन छोडिदियौँ भने चाहिँ यसको चाहिँ बर्न भएको चाहिँ क्यारामलाइज भएको हाम्रो सुगर चाहिँ यसमा चाहिँ क्रिस्टल जस्तो भएर कि तल चाहिँ चिसो हुन्छ पुरै हैन अनि माथिपट्टि चाहिँ त्यो हट सर्फेसमा तुरुन्तै इन्स्ट्यान्ट फ्रिज हुन्छ अनि क्रिस्टल जस्तो चाहिँ बन्छ हैन हामीले त्यो चाहिँ त्यही गर्न गएको अनि यो चाहिँ हाम्रो रेडी टु सर्भ छ अब है यसलाई थोरै गार्निस दिउँ टक्क अलिकति स्ट्रबेरी काटेर हैन तपाईले रास्पबेरीहरू युज गर्न सक्नुहुन्छ नाइस वाउ नाइस एन्ड क्रिमी है तल चाहिँ मजाको क्रिमी कस्टर्ड छ हाम्रो अनि माथिपट्टि चाहिँ एउटा क्रिस्टल चाहिँ सुगरको क्रिस्टल छ हैन यही हो ब्युटी क्रिम ब्रुलेको यस्तै मिठो क्रिम ब्रुले हजुरहरू पनि सजिलै तरिकाले हाम्रो रेसिपी फलो गरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ म चाहिँ गएँ यो खानको लागि हैन त्यतिखेरसम्म चाहिँ तपाईहरुले लाइक कमेन्ट अनि सब्स्क्राइब गर्नु होला अन्टिल देन सी यु अन नेक्स्ट भिडियो अन्टिल देन किप कुकिङ